नमस्कार यहाँहरु सबैलाई नयाँ पिढी नयाँ सोचमा हार्दिक स्वागत छ म कमल थापा दर्शक महानुभाव मुलुकमा दोस्रो स्थानीय तहको निर्वाचन सम्पन्न भयो पहिलो स्थानीय तहको निर्वाचनमा केही युवाहरुको प्रतिनिधित्व रह्यो र दोस्रो तहको निर्वाचनमा त अहिले एउटा उदाहरण नै सेट भएको छ अझ विशेष गरी महिलाहरुको सन्दर्भ जोड्ने हो भने देखिन यो पटक त नेपाल अधिराज्य भरिबाटै करिब 25 जना महिलाहरुले आफ्नो नायकीमा र उपनायकीमा अहिले महत्त्वपूर्ण भूमिका स्थानीय तहमा अहिले निर्वाह गर्दै गरेका छन् र केही यस्ता युवाहरु पनि रहे जसले पहिलो निर्वाचनबाट निर्वाचित भइसकेपछि आफ्नो नवीनता प्रयोग गर्यो आफ्नो साहस प्रयोग गर्यो आफ्नो नेतृत्व प्रयोग गरे र त्यो सिकाए र त्यो भोगाईबाट अब चाहिँ युवाहरुले नै यो राजनीतिक क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्यो भने मात्रै मुलुकको भविष्य परिवर्तन हुन सक्छ भन्ने अभिमत राख्ने युवाहरुको पनि अहिले ठूलो संख्या निर्माण भएको छ त्यसैमध्ये एक विशेष गरी पहिलो स्थानीय तहको निर्वाचनमा उपाध्यक्ष पदमा निर्वाचित भइसकेपछि आफूले साच्चिकै त्यो अनुभवको आधारमा अब त म राजनीतिक क्षेत्रबाटै आफ्नो समाजको आफ्नो ठाउँको आफ्नो देशको लागि काम गर्नुपर्छ भन्ने प्रतिबद्ध मानसिकता सहित अहिले दोस्रो तहको निर्वाचनमा पनि उहाँको उम्मेदवारी रह्यो तर त्यो निर्वाचनमा मात्र 38 मतले पराजित भएर त्यो पालिकाको प्रमुख हुनबाट त्यो मौका चाहिँ सुक्न पुग्यो यस्तै जमात मध्येमा त्यस्ता एकजना युवा जो खोटाङ जिल्लाबाट आज हामीसँग हुनुहुन्छ यद्यपि अहिले हामीसँग कुरा गर्दै गर्दा उहाँ काठमाडौँमा हुनुहुन्छ खोटाङ जिल्लाको खोटेहाङ गाउँपालिकाका निवर्तमान उपाध्यक्ष जो विभिन्न आधा दर्जन बढी सङ्घ संस्थामा सक्रिय हुनुहुन्छ राजनैतिक र सामाजिक क्षेत्रमा सँगसँगै पहिलो स्थानीय तहको निर्वाचनबाट 5 वर्ष कार्यकाललाई आफ्नो नवीन सोच नवीन प्रयासबाट पनि सिच्ने नेतृत्व दिने प्रयास गर्नुभयो कविताजी आज हामीसँग हुनुहुन्छ कविताजी कार्यक्रममा स्वागत छ यहाँलाई धन्यवाद नमस्कार आराम हुनुहुन्छ आराम छु बिरामी छु भन्दै हुनुहुन्छ थोरै थोरै त्यो त भइहाल्छ होइन भाइरल जल हो त्यस्तै खासै सिकिस्तै हेर्न नत्र भए त कि निर्वाचनमा पराजयको पीडाले अहिलेसम्म बिरामी भएर बस्नुभयो त्यस्तो त कहाँ हुन्छ बिरामी त्यसो हुने भए त म जस्तो कैयौँ मान्छेहरू हार्नु भएको छ निर्वाचनमा पराजित हुनुभएको छ सबै बिरामी पर्थ्यो नि त त्यो त ज्यान हो बिरामी त भइहाल्छ कहिलेकाहीँ सधैँ होइन होइन ए त्यस्तो त होइन होला नि है त्यस्तो होइन जो पनि बिरामी लड्ने पनि बिरामी भइन्छ नलड्ने पनि बिरामी भइन्छ कहाँ त सरेर ल ठिक मैले यो विषयलाई मात्रै अलि यो सान्दर्भिकतातर्फ जोड्न प्रयास गर्दैछु कविताजी र आज विशेष गरी हामीले केही समसामयिक विषयलाई पनि हामी जोड्नेछौँ तर विशेष गरी युवाहरू जो पहिलो स्थानीय तहको निर्वाचनमा निर्वाचित भए र आफ्नो नेतृत्वबाट महत्त्वपूर्ण 5 वर्ष चाहिँ सम्पन्न गर्यो त्यो सिकाइ र सुझावलाई आज हामी जोड्न कोसिस गर्दै तपाईँको के सुझाव रह्यो र के चाहिँ सिकाइ रह्यो र के सुझाव चाहिँ तपाईँ जस्तो युवा नेत्री अथवा नेताहरूलाई दिन चाहनुहुन्छ र केही समसामयिक विषयलाई आज जोडेर हामी कुराकानी गर्नेछौँ म कुराकानी कहाँबाट सुरु गर्छु भने पहिला त संक्षिप्तमा कुरा गरौँ 5 वर्ष कार्यकाल तपाईँको सम्पन्न भइसकेपछि यदि मैले तपाईँलाई 5 काम उदाहरणीय के गर्न सक्नुभयो भनेर प्रश्न गरेँ भने त्यो 5 उदाहरणीय कामको सूची छ तपाईँसँग छ सुनाउ न एकपल्ट गरेको कामको 5 कामको सूची भन्दाखेरि एउटा मैले भौतिक संरचनालाई नै जोड्छु होइन भौतिक संरचनाको हिसाबले हामी जेरोमा गएका थियौँ सम्पूर्ण भौतिक संरचना हाम्रो पालिकाको भवन अनि 9 वडाको भवन स्वास्थ्य चौकीहरू 9 त्यसमा पनि बर्थिङ सेन्टर सहितको हो होइन हामीले भौतिक निर्माण अनि सडक हाम्रो सडक सञ्जाल केन्द्रसम्म पालिकाको केन्द्रसम्म प्रत्येक वडाले जोड्ने हामीसँग सडक सञ्जाल थिएन त्यो पनि जोडियौँ
अनि पर्यटकमा पनि हामीले त्यसरी नै गऱ्यौँ. दोस्रो कुरा नीतिगत कुराहरू हामीले 52 हामीले कार्यविधि अनि ऐन नियमहरू गऱ्यौँ, होइन तय गऱ्यौँ भनौँ न हाम्रो कार्यकालमा. अनि त्यसको कुरा न्यायिक समिति हाम्रो म भनौँ उपाध्यक्ष वा उपमेयर न्यायिक समितिको सदस्य हुँदाखेरि कतिपय गाउँपालिकाहरूमा यस्तो पनि थियो कि पालिका सञ्चालन कार्यपालिकाकै पनि भौतिक संरचना थिएन. त्यस्तो अवस्थामा हामीले कार्यपालिकाको भौतिक संरचना बनायौँ, भवन बनायौँ, अनि न्याय सम्पादन सजिलो होस् भन्नका लागि हामीले हाम्रो भनौँ कार्यकालमा न्यायपालिकाको लागि एउटा इजलासको तयार गरियो अनि कर्मचारी व्यवस्था गरियो. चौथो कुरा हामी हाम्रो समयमा भएको कुरा भनेको राजस्व परामर्श समितिको हामी संयोजक पनि म भएको हुनाले राजस्व परामर्श समितिलाई चतुर्थ बनाउनका लागि हामीले कार्यविधि तयार गरेर राजस्व किन उठाइन्छ भन्ने कुरा प्रत्येक वडामा हामीले घुम्ती शिविर राखेर हामीले कार्यकालभरि नै राजस्व किन उठाइन्छ, यो राजस्व के का लागि भन्ने कुरा अवेरनेस कार्यक्रमहरू हामीले. अनि अर्को कुरा हाम्रो अनुगमनको पाटो छ उपाध्यक्ष वा उपमेयरहरूको कुरा गर्दाखेरि त्यो अनुगमन सुरुमा अब कसरी गर्ने भन्ने कुरा हामीलाई थाहै थिएन पहिलो जनमत प्रतिनिधि भएको हिसाबले. त्यसमा पनि हामीले कार्यविधि बनायौँ र भन्दा अगाडि कुनै पनि त्यस्तो अनुगमन मनिटरिङ नगरीका योजनाहरू पर्स्युट हुन्थ्यो एकदमै थियो. त्यसलाई पनि हामीले मैले चाहिँ एउटा स्थितिमा ल्याएँ, सिस्टममा ल्याएँ भन्ने स्वास्थ्य सुरुमा त एकदमै गाह्रो. पछिल्लो समयमा आएर यो मनिटरिङ एकदमै इम्पोर्टेन्ट पार्ट रहेछ, त्यहाँबाट नै हाम्रो योजनाहरूको चाहिँ क्वालिटी मेन्टेन हुँदो रहेछ भन्ने पब्लिकहरू त्यति बुझाउनु जो कामको फेयरिस्त त धेरै होला तर नवीन काम के हो भन्ने सन्दर्भमा अब सुरुवातको चरण भएको कारणले गर्दा पनि यही कामहरू यहाँहरूबाट सम्पन्न हुन सम्भव भयो. कविताजी यसो गरौँ न, एकपटक 5 वर्षीय कार्यकाललाई सटिकमा सुनाउन, यदि केही मिनटमा 2-1 मिनटमा कस्तो रह्यो त 5 वर्ष भनेर मैले यहाँलाई प्रश्न गरेँ भने सटिक जवाब सुनाउँ त कस्तो रह्यो? एकदमै मैले चाहिँ मेरो 5 वर्ष कार्यकाललाई चाहिँ फ्रुटफुल होइन मैले मानेको छु, किनभने मेरो पर्सनल हिसाबले पनि त्यहाँको पब्लिकको लागि पनि मलाई मैले गरेँ भन्ने मलाई लाग्छ. मैले अघि पनि भने हामी यो सङ्घीय संरचनाको पहिलो जनप्रतिनिधि भएको हिसाबले त्यो के गर्ने भन्ने कुरा एउटै पनि कसैलाई पनि जेरो एक्सपिरियन्स थियो कि जेरो, अनि संरचना हिसाबले जेरो थियो, नीतिगत हिसाबले जेरो थियो. सुरुमा हामीले के गर्यौँ गर्ने भन्ने नै हामी अनलमा थियो. अझ मेरो कुरा गर्नुहुन्छ भने संविधानको धारा 217 चाहिँ एउटा कुरा लेखिएको छ, उपाध्यक्ष वा उपमेयर चाहिँ न्यायिक समितिको संयोजक बन्ने छ, 3 जना 2 जना सदस्यका साथ संयोजक बन्ने भनेर मेन्सन गरिएको छ. मलाई त्यो त्यो मात्रै होला मेरो काम न्यायिक समितिको, मात्रै अब उपाध्यक्षले चाहिँ कार्य सम्पादन गर्ने भन्ने कुरा लागेको थियो. कस्तो भइदियो भने हाम्रो चुनाव असारको 14 गते भयो, हाम्रोमा दोस्रो चरणमा चुनाव भएको, हामीले 21 गते शपथ खाएपछि हामीले के गर्ने भनेर एउटा खाकै थिएन कि हामीले बजेट ल्याउनु पर्थेछ राजस्व परामर्श समितिको. हामीले उ गरेर बजेट अनुमान गरेर हाम्रो राजस्व कति सङ्कलन हुन्छ भनेर पुरा बास्केट हामीले कार्यक्रम तर्जुमा गर्नुपर्नेछ, त्यो पनि हामीलाई थाहा थिएन. त्यो पनि हामीले के भित्र असारै भित्रमा 21 गते शपथ खायौँ, त्यो 21 गतेभित्र सबै गर्नुपर्ने थियो. हामीले नीतिगत आधार केही जेरो नै थियो, हामीले गर्नुपर्ने चाहिँ नीतिमा रहेर रहेछ होइन. हामीले त्यति भित्र आफ्नै जस्तो चाह्यो त्यसरी नै काम गर्न पाइन्छ भन्ने मेरो बुझाइ थियो, म त्यो गलत रहेछु. नीतिले के भन्छ त्योतर्फ हामीले जानु पर्ने रहेछ. हामीलाई त्यो नीति भन्नाले स्थानीय सरकार सञ्चालन ऐन हामी असारको 21 गते शपथ खायौँ. स्थानीय सरकार सञ्चालन ऐन हामीलाई प्राप्त भयो कहिले त माघमा भयो, माघ महिनामा एउटा ट्रेनिङमा हामीलाई प्राप्त भयो. त्यो स्थानीय सरकार सञ्चालन ऐन पनि प्रमाणिकीकरण चाहिँ यहाँ मन्त्री परिषदबाट असोजको 6 गते भइदियो कि.
हामीले कस्तो अवस्थामा काम गर्यौँ होला भन्ने लाग्छ. हामीले बजेट पनि शपथ खानु बित्तिकै ल्यायौँ, तर हामीलाई त्यहाँ टिओआर चाहिँ केही पनि थिएन, कि जेरो थियो. हामीले त्यसरी काम गर्दै जाँदा पनि अलिअलि कर्मचारीहरूले सेयर गरेर उहाँले पनि अघिल्लो मतलब पहिलो फेजको चुनावमा जो जो जुन जुन ठाउँमा इलेक्सन भयो उहाँहरूको अनुभव वा केही केही मात्रामा ल्या सेयर गरेर हामीले बजेट ल्यायौँ. अब न्यायिक समितिमा कै कुरा गर्नुहुन्छ भने धेरै जोडिने चाहिँ उपप्रमुखहरू उपाध्यक्षहरू न्यायिक समितिमा. यहाँको कार्यकाल सन्तोषजनक भयो कि ठिक ठिकै भयो कि असाध्यै राम्रो भयो? म चाहिँ सन्तोषजनक भन्छु. असाध्यै राम्रो भन्न पनि किन मिलेन भने 100% केही पनि भएन. त्यो 100% नभइकन असाध्यै राम्रो भएन, तर नराम्रो ठिक ठिकै भन्दा म माथि उठेर हामीले काम गरेको भन्ने लाग्छ. जति पनि काम गऱ्यौँ हामीले नीतिगत र भौतिक रूपमा ती कामहरू सन्तोषजनक छन्। हामीले एउटा आधा तय गरिदिउँ अबको जुन जनप्रतिनिधिहरूलाई अब जो इलेक्टेड हुनुभएको छ उहाँको लागि आधार तय भएको हुनाले सन्तोषजनकको मैले मान्य गरेको छु. र कविताजी विशेष विशेष गरी तपाईँ त नेकपा एमालेबाट टिकट पाएर उपाध्यक्ष पदमा निर्वाचित हुनुभयो पहिलो स्थानीय तहको निर्वाचनमा है. अनि तर पहिलो स्थानीय तहको निर्वाचनको कथा व्यथाहरू हामी हेर्छौँ भने युवाहरू कमैलाई त्यो किसिमको भूमिकामा राखिएको अवस्था थियो. तपाईँको उम्मेदवारी साँच्चिकै तपाईँको योग्यता, तपाईँको भूमिका, तपाईँको चाहना अथवा तपाईँको यही ढङ्गको नेतृत्वलाई परखेर दिइएको हो या अरू जस्तै प्राय हुने चिट्ठा पर्या जस्तो मैला हो नि त समावेशिताको अर्थमा दिएको हो त्यस्तो केही अनुभव छ? त्यो त अलिकति कस्तो हुन्छ भने ठाउँ परिवेश अनुसार होला गर्ने कुरा है. मलाई चाहिँ अलिकति योग्यता क्षमता र पार्टीको पार्टीमा मेरो लगाव कति थियो भन्ने कुरालाई मूल्याङ्कन गरेरै दिएको हो टिकट चाहिँ. मेरो इन्ट्रेस्ट अलिकति त्यहाँ इलेक्सन लड्ने नभए पनि पार्टीमा इन्भल्भमेन्ट मेरो धेरै वर्ष अगाडिदेखि भइरहेको कक्षादेखि अनेरा सुबीमा म आबद्ध थिएँ के अरे नेकपा एमालेको जनमा. त्यो हिसाबले पनि मलाई दिनुभएको टिकट चाहिँ त्यत्तिकै उठाएर लगेर यो समावेशिताको लागि हो नाम मात्रैको भनेर चाहिँ पक्कै पनि होइन. अलिकति क्षमतालाई कदर गरेर त त्यही भएर त मैले अहिले अध्यक्षमा लड्ने एउटा हिम्मत गरेँ होला होइन. पार्टीले पनि त्यही अनुसार टिकट दियो. टिकट माग्ने त कैयौँ हुन्छ नि त अब इन्ट्रेस्टेड त, तर अब मलाई दिनुको कारण पनि एउटा त्यही अहिले पनि आएर मेरो क्षमता अभिवृद्धि भयो. उपाध्यक्ष जब मैले 5 वर्ष कार्यकाल पुरा गरेँ त्यस पछाडि मलाई पनि आँट आयो. अब मैले टिकटको क्लेम गरेँ, टिकट दिनुभएको मलाई एकदमै म यसमा दाउरै छैन क्षमतालाई नै कदर गरेको र त्यति बेलाको पब्लिकले पनि त्यही हेरेर मलाई एउटा त्यो ठाउँमा पुर्याउनु भएको उपाध्यक्षको रूपमा मलाई चयन गरेर त्यहाँ पठाउनु भएको हो भन्छु भनेर चाहिँ. कविताजी विशेष गरी युवाहरू अहिले स्थानीय तहकोमा निकै मेहनत गरेर अहिले पछिल्लो दोस्रो स्थानीय तहको निर्वाचनको कुरा गर्ने हो भनेदेखि त अहिले युवाहरूको प्रतिनिधित्व साँच्चिकै यति प्रशंसनीय छ. साथै यहाँहरू जस्तो अगाडि आएको कारणले गर्दाखेरि पनि त्यो प्रेरणा प्राप्त भएको हुनसक्छ. अब तपाईँ त 2048 सालबाट पार्टीमा सक्रिय थिए अनि त्यसपछि पार्टीको विभिन्न तहमा रहे. अहिले पनि खोटाङको जिल्ला कार्य समितिमा तपाईँको भूमिका बनिआएको छ. अब अखिल नेपाल महिला सङ्घको तर्फ भयो, त्यसपछि तपाईँको यस्तै किसिमको अरू सामाजिक सङ्घ संस्थाहरूमा पनि रहिआएको छ. के पार्टीले साँच्चिकै तपाईँहरू जस्तो युवाहरूको महत्त्व बुझिरहेको छ जस्तो लाग्छ? त्यो 48 सालदेखि अहिले अब यो 78लाई क्रस गर्दै गर्दा अब 79को यात्रा गर्दै गर्दा इमान्दारीपूर्वक भन्नुहोस् है. होइन केही मात्रामा चाहिँ मनमा चाहिँ गएको होला होइन, मलाई त्यस्तो लाग्छ. केही मात्र भनेको कति पर्सेन्ट होला? कति पर्सेन्ट भनेर साला खाला मैले साला खाला 15-20% त्यस्तो होला भन्ने मलाई लाग्छ है. अलिक बढी भन्नुभएछ क्या यस्तो? हजुर अलिक बढी भन्नुभयो क्या?
होइन त्यति त छ भन्ने मलाई लाग्छ है. किनभने नि मेरो गाउँपालिकालाई मैले धेरै हेर्छु है. मैले भन्दाखेरि हाम्रो युथहरूकै अध्यक्ष नै पनि युवा हुनुहुन्थ्यो दुईजना बाहेक. हामी 11 कार्यपालिका 17 दुई 3 बाहेक हामी सबै युथ नै भन्न मिल्ने थियो होइन. त्यो भने हाम्रो जुन 74 चुनावमा जित्ने 26-27 वर्षको 2-3 चाहिँ हुनुहुन्थ्यो अध्यक्षहरू. त्यहाँ त हाम्रो धेरै 60% युवाहरू थियो कि. भनेपछि छ भन्ने मलाई लाग्छ. र भेटघाट हुन्छ नि त कार्यक्रमहरूमा पनि भेटघाट हुने भएको हुनाले 15-20% चाहिँ यो चुनावमा है चुनावमै जुन पाउनु भएको छ नि त. अब पार्टीगत हिसाबले त केन्द्रमा हेर्दाखेरि त्यो देखिँदैन होइन देख्न सकिँदैन. तर चुनावमा लड्नेहरूको सङ्ख्या चाहिँ इन्क्रिज हुँदै आएको 15-20% चाहिँ छन् कि भन्ने मेरो चाहिँ बुझाइ. मैले कविताजी एउटा कुरा है यो बेलामा तपाईँ त अहिले टियुमा एमफिल पनि गर्दै हुनुहुन्छ. अब कानुनको पनि अहिले तपाईँ विद्यार्थी हो. अहिले 5 त तपाईँको चाहिँ नेतृत्वमा रहेर भूमिकै बनिआयो. मलाई अहिले यो पढे लेखेका युवाहरूलाई एउटा प्रश्न सोध्न चाहिँ असाध्यै मन लागिरहन्छ. यो वास्तवमा नेताको परिभाषा चाहिँ के होला है. हिजो तपाईँले बुझ्ने नेताको परिभाषा आज पढे लेखेको र आफै स्थानीय तहमा बसेर आइसकेपछि चाहिँ नेताको परिभाषा चाहिँ के हो जस्तो लाग्छ. त्यही राजनीति कर्मी मात्रै नेताहरू हुन् या अरू केही हो जस्तो लाग्छ है. तपाईँको पढाइ विज्ञानको आँखाले पनि हेरौँ न. नेता जल्दी राजनीतिक क्षेत्रमा मात्रै होइन होला भन्ने मलाई लाग्छ है. जल्दी कुनै पनि संस्थामा सङ्गठनमा होइन एउटा नीतिगत हिसाबले राम्रो कार्य सम्पादन गरेर अरूलाई पनि लिड गरेर जान्छ त्यही नेता हो भन्छु म चाहिँ. यदि मैले तपाईँलाई नेताहरूमा हुनुपर्ने गुण चाहिँ के हुनुपर्छ भनेर सोध्यो भने के भन्नुहुन्छ. नेतामा हुनुपर्ने गुण हामीले हरेक कुरालाई हेर्नुपर्ने हुन्छ नि होइन. जस्तो कि पहिलो कुरा त हामी विधि र विधानलाई हेर्नुपर्छ कि भन्ने मलाई लाग्यो. मेरो चाहिँ बुझाइ हो मेरो व्यक्तिगत बुझाइ चाहिँ. हामी त सैद्धान्तिक हिसाबले आएको हुन्छौँ नि. एउटा संस्था पनि त्यसमा पनि जुनसुकै संस्थामा पनि एउटा विधि विधान रहन्छ. पोलिटिकल्ली हेर्दा भन्ने पनि कुनै पनि अब त्यस त्यहाँ पनि आफ्नो विधि र विधान सिद्धान्त अनुरूप हामी चलेका हुन्छौँ. त्यही अनुरूप चल्ने मान्छे नै एउटा नेता राम्रो नेता हुन सक्छ होइन भन्ने मलाई चाहिँ लाग्छ. यो इमान्दारिता भन्नेहरू पारदर्शिता भन्नेहरू धैर्यता भन्नेहरू यस्ता सब चिजहरू चाहिँदैन होला है. होइन होइन त्यस विधि र विधानभित्र रहिहाल्छ नि. हामीले सायदै त्यो हामीले विधिलाई मानेनौँ भने त इमान्दारिता कहाँ भयो विधान कहाँ रह्यो होइन. जस्तै एउटा सङ्गठनमा हुन्छ नि केही त्यहाँको पनि नीति नियमहरू हुन्छन् होइन. त्यो नीतिगत रूपमा चलिएन भने हामी त्यो अनुरूप चल्नु नै हाम्रो मैले व्यवस्था अनुसार चल्ने कुरा गर्दैछु होइन नेतामा हुनुपर्ने गुणको कुरा गर्दैछु. त्यही त एउटा नेता पनि त कुनै आफ्नो सैद्धान्तिक उमा चल्ने हुन्छ नि त बाटोमा चल्ने हुन्छ सिद्धान्त नि त. अब नेकपा एमालेको आफ्नै सिद्धान्त छ नेपाली काङ्ग्रेसको आफ्नै सिद्धान्त छ अनि उसको विधि छ महाधिवेशनहरूले पारित गरेको विधि छन् विधान छन्. त्यो विपरीत गर्यो भने उसको त्यो उसले इमान्दारिता रहन्छ र त्यसमा अनुशासन रहन्छ र होइन. एउटा विधि विधानमा चल्ने भनेको इमान्दारिता अनि अनुशासन होला होइन. विधि विधानको कारणले अनुशासन सदाचारिता यस्तो मेन्टेन हुने हो कि सदाचारिताको कारणले गर्दाखेरि पनि त्यो कुरालाई पनि सपोर्ट हुने हो. मलाई चाहिँ लाग्छ जुन हाम्रो मेन कुरा भनेको हाम्रो जुन हामीलाई गाइड गर्ने चिज चाहिँ के हो त त्यो विधि होइन त विधान होइन त. अब जस्तो हामीले संविधान अनुसार चलिनौँ भने त असंवैधानिक. त्यो भन्यो भने कविताजी तपाईँको दलको नेताहरू पनि मा पनि त्यो गुण छैन. यो मुलुकमा भएका ठुला ठुला पार्टीको पनि कुनै पनि प्राय नेताहरूमा त्यो के भन्छ नेतापन छैन भन्न मिल्दो होला नि त्यसो भए त है. छैन भन्न त कसरी मिल्छ. छ धेरैमा छैन होला होइन धेरैमा छैन होला छैन नै भन्न चाहिँ मिल्दैन. तपाईँमा छ कि छैन त्यसो कुरा गरौँ त्यसो भए. ल तपाईँको नेतातिर नजाउँ. तपाईँमा छ कि छैन. ममा छ छ कन्फिडेन्टली म जुनै पनि कुरा हामीले नीतिसङ्गत गर्नुपर्छ विधिसम्मत गर्नुपर्छ र हाम्रो इमान्दारिता देखिन्छ
अब हामीले के अरे भनौँ न विधिको शासन भन्छौँ, हामीले पारदर्शिता भन्छौँ, काम चाहिँ के गरिरहेको हुन्छौँ होइन, तर त्यही अनुसार जुन मेन्सन भयो अनुसार हामीले गऱ्यौँ भने त त्यतिकै हाम्रो त्यो इमान्दारिता भन्ने झल्किन्छ नि त. हामीले हामीले जुन हाम्रो नीतिमा के छ भन्ने कुरा चाहिँ हेर्दैनौँ होइन, हेर्दैनौँ अनि त्यो अनुसार चाहिँ चल्दैनौँ अनि कसरी हेर्नु. ल त्यसो भए मैले माने, ल तपाईँले भनेको व्याख्यालाई पनि मैले अनादर गरिनँ. तपाईँ तपाईँ काम गर्ने यो यो भएकोलाई मैले माने, तर तपाईँले गरेको व्याख्यामा मेरो पूर्ण समर्थन पनि छ भनेर म ढुक्क हुन सक्ने अवस्था चाहिँ छैन कविताजी. त्यो त विश्लेषणको पाटो आफ्नो आफ्नो भयो, तपाईँको छुट्टै हुन्छ, मेरो छुट्टै हुन्छ, अर्को व्यक्तिको छुट्टै पनि हुन्छ. ल अब अलि अगाडि जाउँ क्या, यहाँबाट अलि अगाडि जाउँ क्या है. नेता त डाइनामिक पनि हुनु पऱ्यो, म अलि अगाडि जान कोसिस गर्छु है, यो नेतालाई अलि अगाडि जानु कोसिस गर्छु. तपाईँ 5 वर्ष कार्यकालमा रहँदै गर्दाखेरि प्रायः अहिलेका युवाहरूलाई पनि त्यो सुझाव होस्, अहिले गएका युवाहरूलाई पनि जो अहिले निर्वाचित भएका छन्, कस्ता खालको चुनौतीहरू आइपरे जुन चाहिँ साँच्चिकै तपाईँले सम्झनुहुन्छ र त्यो सबैलाई भन्नुपर्छ भन्ने तपाईँलाई लाग्छ. चुनौतीहरू त अब त्यो भनेको अवसर चुनौती बराबरी नै आउँछन्, चुनौतीहरू थुप्रै आउँछन्. जे सोचेर म जान्छु त्यो युवा जुन एउटा इनर्जेटिक युवा त्यो एनर्जीका साथ त्यहाँ पुग्छ नि, त्यहाँ धेरै आफूले सोचे जस्तो हुँदैन कि, जे सोचेर गइन्छ हल्का तरिकाले हामीले बाहिर बसेर सोचेर गइन्छ, तर त्यहाँभित्र कुरा विभिन्न कुराले हामीलाई चाहे जति काम गर्न नदिइरहेको हुन्छ, चाहे अनुरूप गर्न नपाइरहेको हुन्छ, त्यो नै चुनौती हो भन्ने लाग्छ. हामीले कुनै पनि कोहीसँग पनि समन्वय नगरिकन एक्लो चल्छु मेरै एउटा हिसाबले चल्छु भनेर नपाइने रहेछ, त्यो एउटा चुनौती. मलाई त यति धेरै काम गर्छु, यति राम्रो काम गर्छु, म पब्लिकमा यस्तो पपुलर हुन्छु भन्ने लागेर गएको मान्छे, त्यहाँ त विभिन्न कर्मचारी सङ्गठनदेखि लिएर हामीलाई बाँध्ने विभिन्न नियमहरूदेखि लिएर आफ्नै पनि सर्कलभित्र हाम्रो विचारहरू नमिल्नेदेखि लिएर विभिन्न कुराहरूले हामीलाई चाहिँ त्यहाँ अल्झाउँछ. आफूले कसरी त्यस्तो परिस्थितिमा कसरी आफैलाई तपाईँले ट्रिगर गर्नुहुन्थ्यो, कसरी सन्तुलनमा राख्नुभयो, कसरी अगाडि सर्न सक्नुभयो, कस्ता किसिमको विधिहरू उपायहरू तपाईँले प्रयोग गर्ने गर्नुभयो त्यो बेलामा? एउटा मात्र उपाय चाहिँ सबैसँग समन्वयकारी भूमिका निर्वाह गर्ने नै हो. हामीले प्रत्येक अब कार्यपालिकाको जुन विभिन्न पार्टीबाट जितेर आएको, मेरो पार्टीले मात्रै जितेको हुँदैन नि त, विशेषतः हाम्रोमा 3 पार्टी हो, त्यो 3 पार्टीबाट आएको कार्यपालिकाको सदस्यहरूको भिन्न मत हुन्छ. पार्टीले पनि उहाँहरूलाई छुट्टै किसिमले पार्टीले पनि स्कुलिङ गरिरहेको हुन्छ होइन, त्यसले पनि म्याटर गर्छ. अब हामीलाई हाम्रो पार्टीले छुट्टै तरिकाले निर्वाचित जनप्रतिनिधिहरूले यो भन्नुपर्छ भनेर एक प्रकारको स्कुलिङ गरिरहेको हुन्छ. त्यो विभिन्न स्कुलिङबाट आएको व्यक्तित्वहरू त्यहाँ ठ्याक्कै मिल्छ र आफूले चाहे जस्तै हुन्छ भन्ने कुरा त हुँदै नहुँदो रहेछ. ल म विशेष गरी अब अलिकति थोरै फरक प्रश्न सोधेँ है तपाईँलाई. नेपालमा एउटा भएको सर्वेले नेपालमा विशेष गरी अब अत्यधिक भ्रष्टाचार हुने मुलुकमध्ये नेपाल पनि पर्छ. अब नेपाल परिसकेपछि तपाईँ र म स्वाभाविक पऱ्यौँ, यदि त्यसो हो भने यदि त्यो भ्रष्टाचारभित्रको विभिन्न आयामहरू क्षेत्रगत हिसाबले हेर्ने हो भनेदेखि सबभन्दा धेरै भ्रष्टाचार हुने क्षेत्र राजनीतिक क्षेत्र भनिन्छ, त्यसपछि कर्मचारी तन्त्र, सोही अनुसारले अरू अरू क्षेत्र भनेर पारदर्शी नेपाल जस्ता संस्थाहरूले केही तथ्याङ्कहरू सार्वजनिक गरिरहेको मलाई लाग्छ, यहाँहरूलाई पनि जानकारी छ. यदि त्यसो हो भने कविताजी तपाईँले पनि ठिकै ठिकै 5 वर्षमा कमाउनु भयो, प्रश्न ठिकै होला मेरो. मलाई चाहिँ तपाईँको प्रश्नप्रति चित्त बुझेन. ल चित्त बुझेन भने चित्त किन बुझेन त्यो भन्नु पर्यो. यस्तो जुन औलाले विष खान्छ त्यही औला खस्छ भन्ने कुरा हो मेरो चाहिँ.
राजनीतिक क्षेत्र कर्मचारी तन्त्र भ्रष्ट र हरेक यहाँ हाम्रो निगमहरू छन् तिनीहरू पनि भ्रष्ट भन्ने छन्, सङ्घ संस्थाहरू पनि भ्रष्ट भन्ने छन्, तर त्यहाँ बस्ने मान्छे राम्रा पनि त होला नि। हामीमा धेरै नेगेटिभिटी छ। मैले सबै सबै मान्छे खराब भए सबै भ्रष्ट छन् भन्न खोजे होइन, तपाईँ त्यो क्षेत्रबाट आउनुभयो त्यस कारणले गर्दा तपाईँ आशंका व्यक्त गरेको, तपाईँको कुरा काट्या होइन, तपाईँको अगाडि प्रश्न गरिरहेको छु, त्यो क्याटेगोरीभित्र तपाईँलाई राख्न मिल्छ कि मिल्दैन मात्र भन्न खोजेको। आशंकाको भरमा कसैलाई अब तपाईँ पनि तपाईँको क्वेसनले त सिधै हामी सबै भ्रष्ट भन्ने हुन्छ, तपाईँले फेर काम गर्नु भएको छ भने तपाईँ कसरी भ्रष्ट हो? त्यो त भ्रष्ट हुनुको त राजनीतिक क्षेत्र भ्रष्ट छ भन्दैमा सबैलाई एउटै बास्केटमा हालेर तपाईँले त्यो त भन्न मिल्दैन नि त। त्यस कारणले सोधेको एउटा बास्केट फुल कुहिन्छ होला, एउटा आलु कुहिन्छ होला, होइन, र त्यसले कुहाउने पनि प्रयत्न गर्छ होला, त्यहाँ राम्रो पनि हुन्छ नि त, त्यो भएर सबै भ्रष्ट भन्ने मिलेन नि त। तपाईँको यो क्वेसन प्रति चाहिँ यो भइनँ, सहमत भइनँ, असहमति किनभने जसले गर्यो त्यो त्यसरी भने त हामी सबै भ्रष्ट भनेपछि त हामी सबै यति सम्पूर्ण नेपाली भ्रष्ट के अरे त्यो सूचीमा अगाडि छ भन्दैमा सबै भ्रष्ट भन्न मिल्दैन। त्यो भनेको हाम्रो नेगेटिभिटी हो, हामी त्यहाँभित्र पनि राम्रा छौँ, त्यो राम्राले त्यो भ्रष्ट र नराम्रो कुराहरूलाई चिर्दै जानुपर्छ र राम्रो बनाउनुपर्छ, तिर पो लाग्नुपर्छ होला भन्ने मलाई चाहिँ लाग्छ। ठिक हो, यो कुरामा त मेरो सहमति छ, मात्र मैले तपाईँलाई त्यो क्षेत्रबाट आउनु भएको कारणले गर्दा तपाईँको आफ्नो प्रतिक्रिया तपाईँबाटै लिन मात्र खोजेको हो। त्यो होइन, कविता राई एउटा कविता राई या जो एबिसी होस् होइन एबिसिडी होस् तर ऊ राजनीति पर्छ भन्दैमा त्यो भ्रष्टाचारी हो भनेर तपाईँले के आधारले भन्न सक्नुहुन्छ? तपाईँले अहिले मैले होइन मलाई एकछिन देख्दैमा अब यो चाहिँ राजनीतिक क्षेत्रमा यो चाहिँ ब्युरोक्रेसीमा भएको भन्दैमा ऊ पनि भ्रष्ट हो भन्नलाई भन्नलाई त एउटा प्रुफ चाहियो नि त, मैले गरेको हुनु पऱ्यो नि त, होइन र नगरेको मान्छेलाई गर्यो भन्न त राम्रो होइन नि त, सेक्टर त्यही भयो, क्षेत्र त्यही भयो भन्दैमा, फिल्ड त्यही भयो भन्दैमा त्यो भन्न चाहिँ गलत हो। होइन, तपाईँलाई तपाईँ भ्रष्टाचारी हो भनेर भनेको होइन कविताजी, तपाईँ भ्रष्टाचारी हो भनेर भनेको होइन, आशंका मात्र व्यक्त गरेको। त्यो त आशंका व्यक्त गर्नु आशंकाको भरमा त जे पनि भन्न सकिन्छ होइन, जसलाई पनि जे पनि गर्न सकिन्छ नि त, आशंका त हुन्छ नि त, तर त्यो होइन। मेरो विषयमा तपाईँले पऱ्यो भने मेरो विषयमा तपाईँले अनुसन्धान गर्नु पऱ्यो कि यो मान्छे भ्रष्टाचारी हो कि होइन भनेर, अब तपाईँले अनुसन्धानतिर लाग्नुहोस् हो। ल, त्यो पनि गरौँला कविताजी, त्यो पनि आवश्यक भयो, त्यो पनि गरौँला, तर अहिले त तपाईँसँगै कुरा हुँदै गर्दाखेरि तपाईँको भ्युअरले तपाईँको जनताले देख्दाखेरि पनि त्यो नेताको आफ्नो अभिमतका कुरा पनि हुन्छ नि त, कसैले भनिहालेछ भने पनि, तर तपाईँ नै भ्रष्टाचारी नै हो भन्ने मेरो अभिमत चाहिँ होइन, तर त्यो क्षेत्रगत हिसाबले जुन रुमर चाहिँ जनतामा छ त्यसलाई तपाईँको अभिमत लिन मात्रै कोसिस गरेको। ल, अब हामीसँग प्लिज केही भन्दै हुनुहुन्थ्यो है, मैले रोकिहालेँ। तपाईँको क्वेसन मैले बुझेँ होइन, अब त्यो मैले चाहिँ जहिले भन्ने गर्छु, मैले त्यही भएर तपाईँलाई एउटा कुरा, हुन त अहिले म 5 वर्ष कार्यकाल चलाएर आएँ, सबै मान्छेलाई हेर्ने दृष्टिकोण धेरै जसो पब्लिक हुँदाखेरिको कुरा एउटै हुन्छ कि यो नेता जति सबै भ्रष्टाचारी सबै खत्तम भन्ने हाम्रो सोच के। अनि मैले चाहिँ उहाँहरूलाई के भन्छु थाहा छ, तपाईँ पनि नेता भएर हेर्नुहोस् न त, बाहिर बसेर कम्प्लेन गर्नुभन्दा तपाईँ पनि त्यहाँ गएर राम्रो बन्नुहोस् न त, तपाईँसँग चाहिँ के कमी छ त, आफू चाहिँ नजाने सबै मान्छे त्यो ठाउँमा पुग्नलाई गाह्रो छ नि, त्यो अप्ठ्यारो छ र त जान त, होइन, यत्रो करोडौँ हामी 3 करोड नेपालीहरूमा किन सर्टेन मान्छेहरू मात्रै, अहिले त झन् भन्दाखेरि यङ जेनेरेसन त पोलिटिक्स भन्नु बित्तिकै परै हुन्छन्, अब यो भनेको डटी गेम, यसमा इन्भल्भै हुनु हुँदैन भन्दा चाहिँ त्यसो भन्ने होइन, गर्नेलाई पनि ल, गरेकोलाई नराम्रो, गरेकोलाई नराम्रो भन्नुपर्छ, राम्रोलाई राम्रै भन्नुपर्छ त, भन्नुपर्छ। कविता तपाईँले राम्रो काम गर्नु भएको छ भनेर तपाईँसँग कुरा गरिराखेको छु मैले, त्यसरी पनि बुझ्नु पर्यो। ल, त्यसो भए हामी कविताजी, हामीसँग समय असाध्यै कम छ, अब 5 मिनट जसो सेरफेरमा हामीसँग छ, यहाँसँग लामो कुराकानी गर्ने चाहना थियो, अब यसो गरौँ न, तपाईँले यो सबै कुराहरू गर्दै गर्दाखेरि सिकाइ चाहिँ के रह्यो त, त्यसो भए चाहिँ एकदम मलाई अझ बुदागत रूपमा भनिदिनु भयो भने असाध्यै राम्रो हुन्छ, ताकि समयको अधिकतम प्रयोग होस्। यो सबै किसिमको कठिनाई, सबै किसिमको जन्जाल, सबै किसिमको सरकारवालाहरू, यी सबैसँग काम गर्दै गर्दा, नयाँ प्लेटफर्म हुँदै गर्दा सिकाइ चाहिँ के हो त, जस्तै तपाईँलाई ए साँच्चीको अब चाहिँ राजनीतिक क्षेत्रमै म होमिनुपर्छ भन्ने त्यस्तो बलियो मत आयो चाहिँ? हजुर हजुर, त्यो भनेको सिकाइ त धेरै नै छन् होइन, अब हरेक चिज ठाउँमा जाँदाखेरि सिकाइहरू धेरै हुन्छन्,
मैले जुन बाहिर बसेर सरकार के हो भनेर मैले भन्ने र सरकारभित्र एउटा त्यो पद्धतिभित्र छिरेर काम गर्नु पर्दाखेरि अर्कै खालको हुँदो रहेछ भन्ने कुरा सबैभन्दा ठुलो कुरा चाहिँ जुन आफ्नै इन्भल्भमेन्ट आफ्नो भयो नि मेरो बाहिर बसेर मैले यस्तो भएन त्यो भएन यो गरेन भन्ने कुरा गर्थेँ म भइदिएको भए यो गर्थेँ त्यो गर्थेँ भन्ने कुरा छ नि तर त्यो होइन रहेछ मैले चाहेर मात्रै अघि पनि मैले भने त्यही कुरा रिपिट गरेँ नहुँदो रहेछ अनि दोस्रो कुरा चाहिँ मैले जति पनि काम गरेँ होइन त्यहाँनिर काम गर्दाखेरि एउटा म काम गर्छु पब्लिकको लागि समाजसेवा न हो समाजसेवा गर्छु भनेर गएको मान्छे विभिन्न तत्त्वहरूले त्यहाँ इफेक्ट गर्दो नै रहेछ कि इभन पब्लिक समेत हामी राजनीतिज्ञहरूलाई त के पनि गर्छन् भने हामी नेतालाई गाली गर्छौँ होइन म भन्दा ठुलो नेतालाई कविताजी मलाई बुझाएको जवाब दिनुभयो भने समय एकदमै व्यवस्थापन हुन्छ है म यहाँलाई आग्रह गर्छु अब भने नि विभिन्न फिल्डमा काम गरियो त मैले पाँचवटा म त्यतैतिर गएँ पाँचवटा त मेन समितिहरू हुन्छन् उपाध्यक्षको हैसियतले त्यो समितिमा रहँदै गर्दाखेरि त्यहाँको पब्लिकहरूको एउटा चाहना अनि इन्ट्रेस्ट अनि अरू उनीहरूको स्वार्थ कस्तो हुँदो रहेछ उनीहरूको स्वार्थ अनुसार काम गरेन भने के हुन्छ भन्ने कुरा बुझ्यो हेर्न योजनाहरूमा अब तपाईँलाई सठिकमा भन्नु पर्ने हुन्छ दोस्रो कुरा हामीले न्याय समितिमा न्याय सम्पादन गर्दाखेरि कस्तो रह्यो भने मलाई बुदागत भनिदिनु भयो भने एकदमै सहज हुन्छ कविताजी मसँग जम्मा दुई तिन मिनट मात्रै बाँकी छ न्याय सम्पादन कसरी गर्ने भन्ने कुरा दोस्रो कुरा तेस्रो कुरा राजस्व परामर्श समितिमा काम गर्दै गर्दा राजस्व सङ्कलन कसरी गर्ने होइन राजस्व के हो भन्ने कुरा आफैले पनि राम्ररी नबुझेको भएर त्यसमा पनि भयो योजनाहरू आफैले तर्जुमा गर्नुपर्ने के योजना तर्जुमा गर्ने पनि हाम्रो उपाध्यक्ष र उपमेयरहरूकै काम भएको हुनाले थुप्रै यस्तो लिस्टिङ गर्दाखेरि आउँछ तपाईँको टाइम हामीसँग छैन होइन मेरो अन्तिम मात्रै अब मलाई मेरो मसँग समय नै एकदमै कम भएको भएर मैले यहाँलाई रोक्नुपर्ने हुन्छ अन्तिममा अब जुन महिलाहरू 25 जना निर्वाचित हुनुभएको छ मुलुकभरिमै त्यस्ता नेत्रीहरूलाई 3 सुझाव दिनु पऱ्यो भने के दिनुहुन्छ भूमिका नमात्र एकदम बुदामा यहाँको अनुभव पहिलो कुरा आफै हामी सशक्त भएर जानुपर्छ एउटा सशक्त भएर जानुपर्छ एउटा हामीले हरेक ठाउँमा पुग्नलाई साहस गर्नुपर्छ आठ हुनु होइन अनि गइसकेपछि हामी आफैले त्यो डिसिजन गर्नुपर्ने हुन्छ ताकि कसैले आफूसँग पावर भएर पनि कसैले चलाएर चलाउन नसकोस् आफैले गर्न सकौँ जुन ठाउँको हामीले चाहिँ टोटल्ली आफैले प्रयोग गर्न सकौँ त्यति 3 कुरा तपाईँले सोध्नु ल कविताजी म मेरो चाहना त छैन यहाँसँग धेरै कुरा गर्ने छ है तर यो चाहना नहुँदा नहुँदै पनि मैले यहाँलाई रोक्नुपर्ने हुन्छ यहाँको जुन पहलकदमी छ यो साँच्चिकै समाजको लागि एउटा अर्थ राख्नेछ यसले आउने पुस्ताहरूलाई पनि एउटा उदाहरण बन्नेछ भन्ने म शुभेच्छा राख्दै तपाईँको समय विचारको लागि धेरै धेरै धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद मेरो अनुभवहरू सेयर गर्ने मौका दिनुभएकोमा यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई एकदमै आभार व्यक्त गर्छु आदरणीय दर्शक महानुभाव यस्ता युवाहरू अहिले हाम्रो गाउँ फर्कने क्रम जारी छ अहिले दोस्रो तहको निर्वाचनको कुरा गर्ने हो भनेदेखि युवाहरूको जुन सहभागिता अहिले देखिएको छ त्यो साँच्चीकै सराहनीय छ तर के हो भने जो पराजित भए ती पात्रहरू त्यो ठाउँको छाया सरकार पनि हो वाच डग पनि हो अब यस्ता पराजित भए तापनि अथवा त्यो राजनीतिभन्दा पर भए तापनि आफ्नो दायित्व बोध चाहिँ गरिरहनुपर्छ यदि यस्ता युवाले आफ्नो दायित्व बोधलाई फेरि पनि गम्भीर भएर हेरेन सोचेन पहलकदमी गरेन भने त्यहाँ फेरि नयाँ किसिमको परिस्थिति सिर्जना हुनसक्छ नयाँ जटिलता सिर्जना हुनसक्छ यो पाटोमा पनि यस्ता युवाहरूको भूमिका बनोस् यस्ता नेत्रीहरूको भूमिका बनोस् यही आग्रह गर्दै बिदा हुन चाहन्छु नमस्कार